Hello everyone, welcome to part 3 of phone repair information and solution. आज हामी कुरा गर्न जाँदैछौँ LCD डिस्प्लेको बारेमा। हामी कहाँ कस्टमरहरूले धेरै जस्तो फोन ड्रप भएर LCD डिस्प्ले चेन्ज गर्न आउनुहुन्छ। अरू पनि कारण छन् जस्तै वाटर ड्यामेज, सफ्टवेयर अपडेट, यसमा आउने प्रब्लमहरू जस्तै फोनको LCD ब्रोक हुने, फोनमा कहिले ग्राफिक देखाउने, कहिले नदेखाउने, फोनमा व्हाइट, ग्रीन वा येल्लो डिस्प्ले आउने, लाइनिङ, दाग जस्तो धब्बाहरू देखिने, यति मात्र नभएर फोन अन हुँदा पनि अन नभएको जस्तो प्रब्लमहरू आउन सक्छ। अब लागौँ यसको सल्युसनहरूतिर। डिस्प्ले रिपेयर पनि गर्न सकिन्छ इफ डिस्प्ले ब्रोकन छैन र स्क्रिनमा व्हाइट, ग्रीन, येल्लो जस्तो डिस्प्ले देखाएको छ भने यो खण्डमा हजुरले रिपेयर मात्र गर्दा नि हुन्छ। तर स्क्रिनमा पुरै ब्ल्याङ्क छ, ब्ल्याक जस्तो आएको छ भने हजुरले डिस्प्ले नै चेन्ज गर्नुपर्ने हुन्छ र यसमा कपी डिस्प्ले हाल्नुभयो भने फेरि पनि यस्तै झन्झटहरू देखा पर्न सक्छन्। त्यसकारणले हजुरले ओरिजिनल्ली डिस्प्ले चेन्ज गर्दा ठिक हुन्छ। र 100% ओरिजिनल डिस्प्ले कहाँ पाउँछ भनेर सोचिराख्नु भएको छ भने मोबिजिला रिपेयर ल्याबमा हामीले 100% ओरिजिनल डिस्प्ले मार्केट प्राइसभन्दा कम मूल्यमा दिइरहेका छौँ। त्यसैले आज भिजिट गर्नुहोस् मोबिजिला रिपेयर ल्याबमा या भिजिट गर्नुहोस् हाम्रो अफिसियल वेबसाइट mymobizilla.com मा।